सम्मान्य राष्ट्रपति ज्यूबाट यसमा हस्ताक्षर भइसकेपछि लालमोहर लागिसकेपछि अनि बजेट खुल्छ। कहिले सम्म खुला हुन्छ तपाईहरु? सम्भवतः आजै खुल्ने सम्भावना छ। बेलुकीबाट अब आजदेखि बजेट दिनताको अन्यल भयो। अहिले अब सम्मान्य सभामुखजीले त्यसलाई प्रमाणीकरण गरेर राष्ट्रपति समक्ष पेश गर्नुहुन्छ, पठाउनुहुन्छ। त्यसपछि राष्ट्रपतिले लालमोहर लगाएपछि बजेट खुल्छ। आजदेखि त्यो अन्यल हट्यो? आजदेखि अब कामलाई सहजता आयो। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। अब आगाम भोलिदेखि चाहिँ कसरी जान्छ सरकारको यो जुन संयुक्त कार्यक्रमदेखि लिएर सबै कार्यक्रममा चाहिँ साह्रै ढिला सुस्ती भयो, तपाईँहरूले पर्फर्मेन्सै दिन सक्नु भएन भन्ने आरोप छ नि अहिले यसमा। अब भोलिदेखि सरकारले आफ्नो ठाउँबाट पहल गरिरहेको छ, त्यो गुनासो स्वाभाविक पनि छ। हामी अब यो बजेट लगायतका कारणले ढिला भएको थियो, अब हामी त्यसलाई कार्यान्वयनलाई तीव्रता दिन्छौँ र परिणाममुखी एउटा कामबाट हामी पुष्टि गर्छौँ। तर 70-72 दिन कटिसक्दा पनि सरकार विस्तार गर्न सक्नु भएको छैन? सरकार विस्तार हिजो भयो, केही हदसम्म हिजो एकजना मन्त्री थपिनु भएको छ। अब एक दुई दिनमै सायद यो विस्तार गर्ने कार्य पनि सम्पन्न हुन्छ। अन्तिममा मन्त्री, अब बजेट कार्यान्वयन कसरी हुन्छ भनिदिनुहोस् न। बजेट कार्यान्वयन, बजेट एलोकेसन भएअनुसार पुँजीगत खर्चलाई समयमै खर्च गर्ने गरी प्राथमिकता दिएर हामी सबै सरकारको सङ्गत परिचालन गर्छौँ।